साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। दर्शकबिन नमस्कार। साप्ताहिक कृषि गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी साताभरिका कृषि समाचार लिएर उपस्थित भएका छौं। समाचारको सुरुवात गरौं नेपाल कृषि अर्थशास्त्र समाजको 15औं वार्षिक साधारण सभा सम्बन्धी प्रसङ्गबाट। नेपाल कृषि अर्थशास्त्री समाजको 15औं वार्षिक साधारण सभा हालै हरिहर भवनमा सम्पन्न भएको छ। वार्षिक साधारण सभाका प्रमुख अतिथि कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले परम्परागत रूपमा चलिरहेको कृषिलाई आधुनिक र व्यावसायिक बनाउनु पर्ने चुनौती र अवसर रहेको बताउनुभयो। कार्यक्रममा उहाँले अर्थशास्त्री समाजसँग सरकार हातेमालो गर्न तयार रहेको बताउँदै राष्ट्र र कृषि विकासमा आफ्नो तर्फबाट उचित सल्लाह सुझाव दिन आग्रह गर्नुभयो। अहिले हाम्रो कृषि प्रधान देश हो। अब हामीले यो परम्परा खेतीको प्रणालीमा हामी परिवर्तन गर्नुपर्ने हुन्छ। यो परिवर्तनको लागि स्वाभाविक रूपमा खेतीको जुन अहिले प्रकारको खण्डीकरण छ त्यसलाई चक्लाबन्दी गर्न सकेन, त्यसलाई सहजीकरण गर्न सकेन, त्यसलाई सामूहिक खेती प्रणालीमा हामीले ठुलो प्रभाव बनाउन सकेन भने र सरकारको जुन नीति छ निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारले गर्नुपर्ने केही उदाहरणहरू रूपमा हामीले किसानलाई दिन सक्यौं भने र खेतीलाई हामीले व्यवस्थित गर्न सक्यौं भने मलाई चाहिँ हाम्रो देशको उत्पादनले हामीले विश्व बजारमा जान सक्छौं र हाम्रो जुन बजेट घाटा छ निर्यातमूलक हामी देश बन्न सक्छौं र हामीले अहिले कृषि क्षेत्रमा थोरै निर्यातको अवस्थामा हामी छौं। जस्तो हाम्रो देशमा अब चिया र कफीको धेरै अहिले विदेशमा माग छ तर हामीले उत्पादन गर्न सकिरहेका छैनौं। धेरै चिजमा हामीले आत्मनिर्भर पनि भएका छौं तर त्यो आत्मनिर्भर जुन हामीले केही क्षेत्रमा खास गरिकन यो अन्डाको या मुर्गाको क्षेत्रमा केही आत्मनिर्भर भएका छौं, मासुको क्षेत्रमा हैन आत्मनिर्भर हामीले बनेका छौं तर पनि अहिले पनि मासु हाम्रो देशमा अहिले त्यसलाई आपूर्ति हैन अहिले सहज हुन स्थिति भइरहेको छैन, उचित मूल्यमा हैन त्यसको उत्पादन भइरहेको छ, हामीले उपभोक्तालाई दिन सकिरहेका छैनौं भन्दाखेरि अब माछाको स्थिति हो। माछाको स्थिति हुँदाखेरि मलाई लाग्छ कि माछामा पनि आत्मनिर्भरतिर अहिले जुन सरकारको जुन अहिले नीति छ कि माछा खेती गर्नेलाई माछा पालन गर्नेलाई जुन प्रकारको अनुदानको रकम दिएको छ र मलाई चाहिँ कि माछाको क्षेत्रमा पनि केही वर्षमा मलाई चाहिँ कि यो आत्मनिर्भर हुने सम्भावना बढिरहेको छ। र यसको लागि सरकारले जुन अनुदान रकमको बारेमा विभिन्न क्षेत्रमा अहिले यसो छलफल भइरहेको अवस्थामा धेरै ठाउँबाट यो कुराहरू सुन्दाखेरि हामीलाई के लाग्छ भने अनुदान रकम भनेको सम्बन्धित किसान जसले हैन पेशा गर्छ, जसले हैन उत्पादन गर्छ ती क्षेत्रमा कसरी पुर्याउन सकिन्छ भने यो हाम्रो साझा विषय हो, यो चुनौतीको विषय हो। यसलाई हामी चाहन्छौँ कि सरकारले दिएका अनुदान सम्बन्धित किसानहरूको पनि पुगोस्। यो प्रधानमन्त्री आधुनिकीकरण योजना छ, यो योजना अब जुन प्रकारको अहिले वितरण प्रणाली लेखिएको छ 73 जिल्लामा छ, 77 वटा हैन यसको पकेटहरू, ब्लकहरू हैन जोनहरू र यसको हैन अब विशेष जोनहरू छ। अब यो 73-74 सालमा बनेकै नै हो। यसलाई कसरी पुनर्संरचना गर्न सकिन्छ, कसरी यसलाई रिभ्यू गर्न सकिन्छ, यो हामीसँग एउटा चुनौतीको विषय बनेको छ। त्यसकारण यस विषयमा पनि म तपाईहरुको ध्यान आकर्षण गर्न चाहेको यस विषयमा के गर्दा बढी फलदायी हुन्छ। अब नेपाली जनतालाई आफ्नै माटो सुहाउँदो जुन जैविक मलको प्रारम्भिक मलको बारेमा पनि अस्ति नै हामीले एउटा छलफल गरेर अहिले प्रदेश सरकारलाई र स्थानीय सरकारले यी दुईटै मललाई हामीले प्रयोग गर्न सक्यौं भने यसले के हुन्छ भने एक त अर्ग्यानिक हिसाबको उत्पादन हुन्छ, दोस्रो यो मलको जुन आपूर्तिको यत्रो अहिले माग छ त्यो मागले सरकारले थाम्न सक्छ सक्दैन। अहिले मूल्य जुन वृद्धि भएको छ, जुन अहिले बजार स्थिति छ, यसको बारेमा पनि तपाईहरुबाट मेरो अपेक्षा छ, मेरो आग्रह छ तपाईहरुले यो मल खादको समस्यालाई कसरी नेपाली किसानलाई हामीले कुन विधि र प्रक्रियाबाट कसरी सरल र सुलभ ढंगले हामीले आपूर्ति गर्न सक्छौं, कसरी किसानलाई दिन सक्छौं भने यो महत्त्वपूर्ण विषय अहिले छ नेपालको लागि।
राष्ट्रसँग पैसा हुँदा पनि देशसँग पैसा हुँदा पनि मल्ल पाउने। त्यसकारणले यसलाई कसरी जनताको बिचमा लाने, कसरी जनतालाई आकर्षित गर्ने सवालमा यी सवालहरू महत्त्वपूर्ण छ। यसरी हामीले सोचिरहेका छौँ कि अब नेपालमा विद्युत छ, विद्युतको आधार पनि मल कारखानाको व्यवस्था भइदियो भने सबभन्दा राम्रो हुन्छ। हाम्रो देशमा धेरै विद्युत छ, तर मल कारखानाको लागि अहिलेसम्म यसो बुझ्दा यो ग्यास बिना अहिले यसको निर्माण गर्ने अवस्था छैन, उत्पादन हुने अवस्था छैन। त्यसकारण ठुलो चुनौती छ अहिले हामीसँग यो। यसको लागि के गर्न सकिन्छ, यी सबै विषयहरू साझा हाम्रो देशका सवाल हुन्, किसानका सवाल हुन्, राष्ट्रका सवाल हुन्। यसमा मलाई चाहिँ अन्य छुटेका विषयहरू तपाईँहरूको आफ्नो अनुभवबाट केही छ भने त्यस्तो हामी चाहन्छौँ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी सचिव निरु दाहाल पाण्डे, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारी लगायतले समाजलाई शुभकामना दिनुभएको थियो। पोलिसी लेभलमा आएका नीतिगत चिजहरूलाई चाहिँ जहिले पनि कृषि अर्थशास्त्र समाजले चाहिँ फिडब्याक दिने गरेको छ। र अब यो अर्को पाटो के छ भने कति चिज हामीले लिन सक्यौँ र कति चिज हाम्रा पोलिसीमा लिन सकेर त्यसलाई प्रोग्रामहरूमा रिफ्लेक्ट गर्न सक्यौँ, त्यो चाहिँ गहन चिज हो। र फर्टिलाइजरको जुन आएको छ प्रब्लमहरू त्यसलाई चाहिँ सल्भ गर्नलाई चाहिँ अघिल्लो वर्ष नै पैसाहरू राखेर चाहिँ त्यो रिभल्भिङ फन्ड राख्ने, यी चिजहरू चाहिँ राम्रा चिज आएको छ र यसलाई कसरी गर्न सकिन्छ भनेर हामी लाग्नुपर्ने हुन्छ। आजको साधारण सभाबाट आएको निचोडहरू चाहिँ एउटा दुईटा मात्रै हामीले नेक्स्ट इयर प्रोग्राममा रिफ्लेक्सन गऱ्यौँ भने पनि हाम्रो लागि ठुलो एचिभमेन्ट हुनेछ। दुई किसिमको हामीलाई चाहिँ यस समाजबाट सुझाव आउँछ जस्तो लाग्छ। पहिलो, हामीले निकालेका प्रविधि नेपाली किसानहरूको सामाजिक आर्थिक परिवेशमा फिट भइरहेको छैन, कहाँनिर मोडालिटी फिट हुन्छ। र दोस्रो चाहिँ नेपाली किसानहरूको जुन अहिलेको सामाजिक आर्थिक र अन्य विशेष परिवेशहरू छ, त्यो परिवेशमा नेपाल कृषि अनुसन्धान परिषदले कस्तो किसिमको प्रविधिहरू, कुन लेभलको प्रविधिहरू निकाल्दाखेरि, त्यसमा काम गर्दाखेरि ती प्रविधिहरू छिटोभन्दा छिटो किसानहरूले एडप्ट गर्छन् र नेपालको कृषि उत्पादन र उत्पादकतामा त्यसले मद्दत गर्न सक्छ। समाजका अध्यक्ष डाक्टर योगेन्द्र कुमार कार्कीले सरकारका सबै आर्थिक कार्यक्रमहरूमा समाज उचित सल्लाह सुझाव दिन तयार रहेको बताउँदै रासायनिक मलको समस्या समाधान गर्न प्राङ्गारिक मलमा जोड दिनुपर्ने बताउनुभयो। सेवा सुविधा दिँदा किसानको वर्गीकरण गरेर साना र मझौला कृषकलाई सम्बोधन हुने कार्यक्रमतर्फ मन्त्रालयले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। हामी ग्रामीण अर्थतन्त्रको कुराहरू गर्छौँ। ग्रामीण अर्थतन्त्रको सुधार त्यस बेला हुन्छ जब चाहिँ कृषि क्षेत्रको व्यवसायीकरण हुन्छ, कृषि क्षेत्रको आधुनिकीकरण हुन्छ, कृषि क्षेत्रको मेकानाइजेसन हुन्छ। यो गर्नको लागि हामीलाई चाहिँ अनुसन्धानको निम्ति जरुरी छ। हुन त हामी पनि चाहिँ यहाँ सबैभन्दा धेरैजना, अघि मैले भने 4-5 जना सचिवहरू छौँ, हामी पनि सचिव भयौँ, तर हामीले पनि हाम्रो कार्यकालमा जति प्राथमिकता दिनुपर्ने हो दिन नसकेको कि भन्ने मलाई फिल भइरहेको छ। हामीले पनि कसरी भूमिका खेल्न सक्छौँ भन्ने विषयवस्तु मात्रै म राख्न चाहन्छु। पिएमएमपी प्रोजेक्ट उपलब्ध प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो नेपाल सरकारको आफ्नै पैसाको आफ्नै स्रोतबाट चाहिँ 10 वर्षको लागि चाहिँ करिबन चाहिँ 1 खर्ब 30 अर्बको प्रोजेक्ट हो। प्रति वर्ष चाहिँ 13 अर्ब रुपियाँ खर्च गरेको सिम्पली चाहिँ नेपाल सरकारमा कार्यरत कर्मचारीहरूबाटै 1 रुपियाँ पनि खर्च नगरिकन तयार गरेको परियोजना हो। सायद सम्भवतः दात्री निकायबाट गर्नुपर्ने धेरै पैसा खर्च हुन्थ्यो होला। त्यो परियोजनाको बनाउँदै गर्दाखेरि त्यो परियोजनाको संयोजन अर्थात् त्यो परियोजनाको चाहिँ बनाउँदाखेरि त्यो लिडरसिप मैले आफैले पनि लिएको हुनाले हामीले स्पष्ट रूपमा त्यो परियोजनालाई त्यतिखेर बनाइरहँदाखेरि र क्याबिनेटबाट पास भइरहँदाखेरि 3 वर्षमा चाहिँ पुनर्मूल्याङ्कन गरिनेछ र अहिले सङ्घीय सरकारबाट प्रदेश सरकार स्थानीय सरकार भएपछि यो परियोजना त्यसै गरी लाने छ। र त्यहाँ किटाणु साथ के भनिएको छु भने सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार आएपछि पकेट र ब्लकहरू स्थानीय सरकारले सञ्चालन गर्नेछन्, अनि चाहिँ जोनहरू चाहिँ प्रदेश सरकारले सञ्चालन गर्नेछ र सुपर जोनहरू मात्रै चाहिँ सङ्घीय सरकारले चाहिँ सञ्चालन गर्नेछ र विभिन्न मन्त्रालयसँग समन्वय गरेर अगाडि बढ्नेछ भन्ने कुरा। यो परिकल्पना चाहिँ हाम्रै साथीहरू यहीँ हुनुहुन्छ धेरैजना। परियोजना राम्रो छ माननीय मन्त्रीज्यू, दस्तावेज राम्रो छ, किसानहरूको वर्गीकरणको सुरुवात गरिसकेको हुनाले हामीले सायद नेपालको अहिलेको अर्थतन्त्रले हेर्ने हो भने माननीय मन्त्रीज्यू अहिले हामीले चाहिँ 26-27 करोड अरब रुपियाँ छुट्याइरहेको छौँ। अब 30 अरब रुपियाँ छुट्याए पनि हाम्रो अहिलेको मूल्यको उतार चढावलाई हेर्दाखेरि चाहिँ हामीले सबै किसानहरूलाई चाहिँ मल पुर्याउन सक्ने स्थिति छैन। तसर्थ किसानहरूको वर्गीकरण गरेर साना र सीमान्त कृषकहरूलाई चाहिँ सरकारले सेवा र सुविधा सहितको चाहिँ अनुदानमा रासायनिक मल दिने र अरू किसानहरूलाई प्राइस चाहिँ छोडेर चाहिँ प्रतिस्पर्धामा जाने हो भने पनि विकल्पको रूपमा अगाडि बढ्न सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले धान्न नसक्ने अर्थतन्त्र र नीतिलाई सधैँ
समातेर राख्नुभन्दा पनि साना र सीमान्तकृत सपोर्टलाई चाहिँ एड्रेस गरेर चाहिँ उनीहरूलाई चाहिँ खुल्ला रूपमा जाने किसिमले पनि विकल्प खोज्नुपर्छ कि मलाई लाग्छ। हामी विशुद्ध रूपमा कृषि अर्थशास्त्र समाज देश र किसानहरूको उन्नति होस् भन्ने दृष्टिकोणले मात्रै र कृषिको देशको अर्थतन्त्रमा चाहिँ चलायमान होस् भन्ने मात्रै हाम्रो सोच हो। तसर्थ हामी चाहिँ बिना स्वार्थ अर्थात् हामीभित्र चाहिँ कुनै पनि किसिमको स्वार्थ छैन र त्यसै किसिमको डकुमेन्टहरू राख्ने चाहिँ र हामी धेरै छलफल गर्ने कुराहरूको चाहिँ पहल गर्न चाहन्छु। साधारण सभाले आगामी कार्यकालका लागि अध्यक्षमा पुनः डाक्टर योगेन्द्र कुमार कार्की सहित नयाँ कार्य समिति चयन गरेको छ। समाजले कृषि विकासमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरेको छ। वार्षिक साधारण सभामा कृषि र सहकारीको विकासबारे अर्थशास्त्री हरि रोका, संघीयता र कृषिको विकासबारे संघीयता विज्ञ खिमलाल देवकोटा, कृषि विकासका समस्याहरू र आगामी कार्यहरूबारे वाइबी थापा तथा कृषि विकासमा आपूर्ति श्रृङ्खलाबारे डाक्टर अचित वाग्लेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आयोजनामा कुखुरा पालक किसानसँग छलफल कार्यक्रम हिजो हरिहर भवनमा सम्पन्न भएको छ। छलफल कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कुखुरा पालन व्यवसाय आत्मनिर्भर अवस्थामा रहेको बताउँदै मूल्यका कारण कुखुरा पालक किसान समस्यामा रहेको हुँदा त्यसतर्फ मन्त्रालय गम्भीर रहेको बताउनुभयो। मूल्य नियन्त्रणको सवालमा अब दानाको मूल्य नियन्त्रण गर्ने, मासु कुखुराको अण्डाको पनि सरकारले मूल्य नियन्त्रण गर्ने, जनताको जीवनसँग उपभोक्तासँग जोडिएको दुईटैको नियन्त्रण गर्नुपर्छ। दानाको पनि मासुको पनि र जो व्यक्ति कहाँ को गर्नुभएको छ आफ्नो ठाउँमा हो, सरकारको ध्यान त्यहाँ पुगेको छ, पुग्छ र यसलाई नियन्त्रण गर्छ। ध्वनिको कुरा गर्नुभएको छ, तपाईँहरूको तौलको कुरा गर्नुपर्छ, त्यसलाई के गर्न सकिन्छ अलिकता मन्त्रालयले उहाँको जुन प्रतिवेदन तयार गर्नुभएको छ त्यो सबै कुराहरूमा ध्वनिको बारेमा, तौलको बारेमा, सबै यातायातको बारेमा हाम्रो ध्यान पुगेको छ। यसलाई पुनः एकचोटि बसेर यता मन्त्रालयले पनि तयार गर्छ, तपाईँहरूसँग सम्पर्क हुन्छ, उता उद्योगसँग पनि सम्पर्क हुन्छ र एकचोटि अर्थ मन्त्रालयसँग मन्त्रालय हामी तिनटै मन्त्रालयको होइन प्रतिनिधि बसेर यसो गरेर ठोस एउटा आधार बनाएर यो समस्यालाई हल गर्ने गरिदिने गरी हामी बढ्छौँ भने अहिलेको लागि यसलाई समस्या छ। किसानको समस्या हाम्रो समस्या हो, हाम्रो राज्यको समस्या हो, सरकारको समस्या हो, यो मन्त्रालयको समस्या हो, यसलाई हल गर्ने नै समाधान गर्नेतिर नै जाने हो। नेपाल कुखुरा पालक किसान संघको छलफलमा मन्त्रालयकी सचिव निरु दाहाल पाण्डेले दाना, चल्ला र कुखुराको बजार अनुगमन कम रहेको बताउँदै मासुको मूल्य निर्धारणका सम्बन्धमा मन्त्रालयले उचित कदम चाल्ने भनाई राख्नुभयो। मासुको मूल्य बढाउने सम्बन्धमा चाहिँ अब यो पनि हामीले चाहिँ एकचोटि अध्ययन गरेर हामीले फेरि हाम्रो टिम बस्छ, हामीले सरकारबाट के गर्न हामीले सक्छौँ, हाम्रा पनि आफ्ना दायराहरू छन् र हाम्रा क्षेत्र अधिकारीहरू के गर्न सकिन्छ यो कामहरू पनि हामीले अगाडि नै बढाउनेछौँ। त्यस्तै गरेर अब तपाईँहरूले अर्को चाहिँ उत्पादनमा अनुदान भन्नुभएको छ नि, यो चाहिँ राम्रो चिज हो। साना कृषकहरूलाई राज्यले जोगाउनको लागि चाहिँ उत्पादनमा अनुदान दिन चाहिँ यो कार्यको लागि चाहिँ अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभएको छ कि हामीले स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ कसरी हुन्छ, कस्ता साना कृषकहरू, मझौला कृषकलाई चाहिँ अनुदान पूर्ण रूपमा दिने, कति प्रडक्सन, त्यो चाहिँ हामीले अवश्य पनि गरेर अर्को वर्षको कार्यक्रममा उहाँले कसरी सम्बोधन गर्न सक्नुहुन्छ यो विषयमा चाहिँ हामी छलफल गरेर उहाँहरूको दायरामा के भने अब 3 तहका सरकारहरू भएकाले 3 तहका सरकारले कसले के गर्ने भन्ने रहेकोले मन्त्रालयले तपाईँहरूको यो समस्या सुन्यो, समाधानका उपायहरू पहिलाउने यस्ता कार्यक्रमहरू सरकारले हामीले चाहिँ यो कार्यक्रमहरू गर्न हाम्रो दायराभित्र पर्यो। तर अनुदान डाइरेक्ट हामीले भन्दा स्थानीय र प्रदेश सरकारले दिन सक्ने, नसकेको खण्डमा कहिलेकाहीँ सङ्घीय सरकारले पनि सहायता गर्नुपर्ने केसमा त्यो हेरेर तपाईँहरूलाई यो गरेर पनि हामीले चाहिँ कृषकहरूलाई राहत दिनको लागि चाहिँ यो कार्यहरू गराउनु चाहिँ हामीले चाहिँ अवश्य छलफल राख्नेछौँ। नेपाल कुखुरा पालक किसान संघले राष्ट्रिय स्तरको मूल्य निर्धारण गरिनुपर्नेमा जोड दिएको छ। कुखुरा पालक तथा अण्डा उत्पादक बिचौलियाका कारण ठूलो समस्यामा रहेको बताउँदै संघका अध्यक्ष झनक पौडेलले दाना र चल्लाको मूल्य वृद्धि भएकोले जिउँदो कुखुराको पनि मूल्य वृद्धि हुनुपर्ने भनाई राख्नुभयो। दाना उद्योगले अघि भने 50 रुपियाँमा तयार भएको दाना 84 बेचिरहेको छ। उसको हक अधिकार आफ्नो तयार गरेको वस्तुको मूल्य निर्णय पाउनु त्यो हक अधिकार उसको ठिक हो या होइन, कानुन अनुसारको व्यवधानहरू हेरि पनि हामी एउटा ठाउँमा छौँ फेरि पनि। तर सिन्डिकेटले शैलीमा उसले अप्नाइरहेको छ, प्रयोग गरिएको छ। यो पनि ठिक हो कि होइन भने यदि ह्याचरीले आफ्नो चल्लाको आफ्नो तयार गरेको चल्लाको मूल्य निर्धारण पाउँछ भने, दाना उद्योगले आफ्नो तयार गरेको दानाको मूल्य निर्धारण पाउँछ भने अब हामीले 1.5 महिनासम्म विविध दुःख कष्ट समस्या झेलेर चल्ला कुखुरा तयार गरेका हुन्छौँ र त्यो कुखुरा बेच्ने क्रममा अब कुखुरा किसानहरूले त्यो कुखुराको मूल्य राख्नुभन्दा
एबिसिडी नेपालमा अहिले तत्कालै बिचौलियाका एकदम ठुलो माफिया उहाँ हुनुहुन्छ, उहाँको नाममा मूल्य निर्धारण हुन्छ। राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति वैज्ञानिक र बेग्लै ढङ्गले चाहिँ लागू होस् भन्ने हामीले एउटा माग पनि राख्न चाहेका छौँ। बिजुलीको मूल्य बढ्या छ, तपाईँको हामीले ढुवानी गर्दाखेरि बढ्या छ, सबै कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूबाट किन जिउँदो कुखुराको मूल्य बढ्नुपर्छ भनेर चाहिँ निष्कर्ष आउन सक्दैन सर। त्यो अन्याय हो हामीप्रतिको। हामीले खोजेको के हो त भन्दाखेरि हामीले स्वचालित मूल्य हुनुपर्छ भनेको, वैज्ञानिक मूल्य बढाइले हुनुपर्छ भनेकै यहीँनिर हो। दानाको मूल्य बढ्छ, सबै चिज बढ्छ, तर जिउँदो कुखुराको मूल्य किन नबढ्ने? हाम्रो सबभन्दा ठुलो आपत्ति चाहिँ यहाँनिर हो। यसमा चाहिँ हजुरहरूको चाहिँ ठोस आवाज आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो सर। नेपाल सरकारले उत्पादन गरेको दाना हामी लिन तयार छौँ, तर हामीले उत्पादन गरेको कुखुरा छ नि जुन बजारमा लानु त पर्यो, त्यो बजारको चाहिँ कति ग्यारेन्टी गर्ने? हिजो खाद्य संस्थानले दसैँ र तिहारमा च्याङ्गा चाहिँ मगाउन सक्छ चाइनाबाट या हिमाली क्षेत्रबाट भने हाम्रो किसानले उत्पादन गरेको कुखुरा खाद्य संस्थानले सञ्चालन गरेर बिक्री गर्न सक्दैन। छलफलमा किसानले राखेको समस्याको बारेमा पशु सेवा विभाग र अन्तर्गतका कार्यालय प्रमुखहरूले आफ्नो भनाई राख्नु भएको थियो। हवस् त, आजको लागि साप्ताहिक कृषि गतिविधि यति नै। अर्को साताको शुक्रबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।